नमस्कार साथीहरू, स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। तपाईँहरूलाई विशेष ट्रिक्सहरू दिने क्रमको सिलसिलामा आज म फेरि अर्को एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। आज भने म तपाईँहरूलाई आज विशेष खालको सम्झने सूत्रहरू यहाँ प्रस्तुत गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले अहिलेसम्मका प्रमुख वैज्ञानिक आविष्कारहरू र तिनीहरूलाई आविष्कार गर्ने आविष्कारकहरूको बारेमा कम्प्लिट तरिकाबाट जान्नुहुनेछ। मैले विशेष गरी तपाईँहरूलाई कसरी सम्झने, लङ टर्मसम्म कसरी सम्झन सकिन्छ, होइन, यो सम्झनको लागि एउटा विशेष ट्रिक्स नै छ। मैले हाम्रो अगाडि नदीहरूको बारेमा, भन्ज्याङहरूको बारेमा, होइन, तपाईँहरूलाई ताल तलैयाहरूको बारेमा विशेष ट्रिक्स राखिसकेको छु। तपाईँहरूलाई सम्झनको लागि कसरी छोटो समयमा धेरै कुरा सम्झन सकिन्छ भन्ने कुराहरूलाई मैले आज पनि समेट्ने प्रयास गरेको छु। यदि तपाईँ हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी यसरी नै दिनदिनै तपाईँ लोकसेवा जस्ता लोकसेवा पढ्ने साथीहरूको लागि विशेष ट्रिक्स लिएर आउनेछौँ। मन परेमा लाइक गर्न नबिर्सनुहोला, कमसेकम एकपटक एउटा पेजमा भए पनि सेयर गरिदिनुहोला, किनकि हामीलाई हौसलाको लागि, तपाईँहरूको हौसला नै हाम्रो काम गर्ने ऊर्जा, झन् धेरै ट्रिक्स बनाउने ऊर्जा मिल्नेछ। सुरु गर्छु म आजको प्रमुख वैज्ञानिक आविष्कार र तिनका आविष्कारकहरूको बारेमा म सुरु गर्छु। म पहिला गएँ क्यालकुलेटरबाट। आजकल हामी 20 र 30 जोड्न पऱ्यो भने क्यालकुलेटर हान्न सुरु गरिसकेका छौँ, है। यो क्यालकुलेटरका आविष्कारक हुन् पास्कल। हामीले कललाई नै पास गर्न नआयौँ, अब हामी अब आफै गर्दैनौँ, पासलाई कल गर्ने, है, अब पास गर्ने, ल जोड्नुहोस् त भने पास गर्ने, हामी अल्छी भइसक्यौँ। त्यही भएर यसको सम्झनालाई पास्कल भनेर सम्झनुहोस्, क्यालकुलेटरको। अब एयर कन्डिसनरको आविष्कार, होइन, यसका आविष्कारक हुन् विलियम एच केरियर। हामी करियर बनाउनको लागि एसी मुनि बसेर अब केही काम गर्नु पऱ्यो, है। करियर बनिसकेपछि के हुन्छ, हामी एसी मुनि बस्छौँ, एसीसँग बस्छौँ, एयर कन्डिसनरमा बस्छौँ, त्यस कारणले करियर, विलियम एच केरियर भन्ने सम्झिन सकिन्छ एयर कन्डिसनरका अब पत्ता लाउने आविष्कारक। त्यसपछि भएको ब्यारोमिटर, यसले एटमोस्फेरिक प्रेसर नाप्ने गर्दछ, हावा वायुमण्डलीय चाप नाप्ने गर्दछ ब्यारोमिटर। ई टोरी सेली हुन्, यसलाई सम्झिन, तोरीलाई सेल गरिदियो हावाले, के हुन्छ ब्यारोमिटर भनेको हावाको चाप नाप्छ, यो चापले के गर्यो, तोरीलाई सेल गरिदियो, बेचिदियो अथवा उडाइदियो भन्ने सोध्नुहोस्। तोरीलाई सेल भनेर सम्झिनुहोस्। अब चौथो नम्बरमा गएँ म साइकल। मिलनले साइकल बनाउँथे, मेक मिलन, होइन, साइकल बनाउने हाम्रो साथीको नाम थियो मिलन, मेक मिलन, साइकल बनाउनेलाई मेक मिलन, साइकल बनाउन मिलन, मेक मिलन भनेर सम्झन सक्नुहुन्छ। त्यसै गरी क्रेस्कोग्राफ, क्रेस्कोग्राफ हुन् जगदीश चन्द्र बोस। कसको ग्राफ, बोसको ग्राफ, हेर्नुहोस् त, जगदीश चन्द्र बोसको सम्झिनुहोस्, कसको ग्राफ, बोसको ग्राफ, जगदीश चन्द्र बोस, कसको ग्राफ, कसको ग्राफ भनेर सम्झिनुहोस्, बोसको ग्राफ। अब म छैटौँतिर गएँ कटन जिन। कटन जिन, जिनको प्यान्टलाई मजाले घोटी घोटी चाहिँ के गर्नुपर्छ, धुनुपर्छ, होइन, एली हुइट्नेलाई अहिल्यै घोट्ने, यसले घोट्ने भनेर सम्झिनुहोस्, एली हुइट्नेलाई घोट्ने भनेर सम्झिनुहोस्, ट्ने आयो, होइन, एली हुइट्ने, मजाले जिनको पाइट घोट्ने भनेर सम्झिनुहोस्। अब सातौँ नम्बरमा गएँ म डिजेल इन्जिन। डिजेल इन्जिनको त सजिलो छ, रुडोल्फ डिजेल, डिजेलको नामबाट रुडोल्फ डिजेल, यसमा हामी कन्फ्युजन हुनु कुनै जरुरी छैन। अब जाउँ डाइनामाइटतिर। डाइनामाइट अल्फ्रेड ओनहार्ड नोबेल, नोबेल पुरस्कार यिनैको नामबाट राखिएको, त्यस कारणले हामीलाई यसलाई सम्झनलाई गाह्रो छैन। डाइनामाइट है का आविष्कारक अल्फ्रेड ओनहार्ड नोबेलको नोबेल पुरस्कार नाम यिनै डाइनामाइटको आविष्कार गर्ने व्यक्तिको नामबाट राखिएको। अब म नौतर्फ गएँ रेडियो एक्टिभिटी। अब रेडियो एक्टिभिटी हेनरी बेगुरेल, एउटा साथी आएर के भन्यो भन्दा, रेडियो हेर्न भन्यो, रेडियो हेर्ने चिज हो, टेलिभिजन पो हेर्ने हो, हेर्न भन्छ बेकुब हेनरी बेगुरेल, रेडियो हेर्न भन्छ बेकुब, होइन, बेगुरेल रेडियो हेर्न भन्छ, टेलिभिजन पो हेर्ने हो भन्दै भन्दै थियो साथीले हेनरी बेगुरेल।
हेर्न भन्छ बेकुब भनेर सम्झिनुहोस्, हेनरी बेकुरेल। अब गएँ म वासिङ मेसिन, वासिङ मेसिन, वासिङ मेसिनले के गर्छ, कपडा धुन्छ है। यसले स्टोन त धुँदैन नि, तर वासिङ मेसिनको आविष्कारक को हुन्, चार्ल्स स्टोन हुन्। हेर्नु त स्टोन धुँदैन, त्यही भएर सम्झिनुहोस् वासिङ मेसिनले कपडा धुन्छ, स्टोन धुँदैन, ढुङ्गा धुँदैन यसले। अर्को जाउँ एफएम रेडियो, एफएम रेडियो आजकल फेसबुकमा ग्रुपहरूको एडमिन भनेर भन्छ नि, एडमिन को चाहिँ एडमिन र एडमिन को बस्ने भन्छ नि, यो रेडियोमा नि एडमिन हुँदो रहेछ, एडमिन आर्मस्ट्रङ एडमिन भनेर सम्झिनुहोस्, एफएम रेडियोकै एडमिन है, सम्झिन सक्नुहुन्छ यसरी। अब बाह्र नम्बरतिर गएँ, इलेक्ट्रिक करेन्ट तथा ब्याट्री, इलेक्ट्रिक करेन्ट तथा ब्याट्रीहरूमा देख्नुहुन्छ, इलेक्ट्रिक ब्याट्रीहरूमा भोल्टा लेखेको हुन्छ, यसको आविष्कारकर्ता नि अल्सेन्द्रो भोल्टा, नामै त्यहीँ हुन्छ भोल्टा भनेपछि हामीले यसलाई सम्झिनलाई कुनै होइन गाह्रो छैन, अल्सेन्द्रो भोल्टा। म तेह्रतिर गएँ सिलाइ मेसिनका आविष्कारक एलियास होबे, ए मलाई यो चाहिँ सिलाइ मेसिनको बारेमा अलिअलि थाहा थियो, अलिअलि आउँछ, अलिअलि आउँछ के एलियास होबे, मलाई होप छ अलिअलि आउँछ एलियास, अलिअलि आउँछ भनेर, अलिअलि आउँछ भनेर एलियास होबेलाई सम्झिनु सिलाइ मेसिन चलाउनलाई होइन। अब इलेक्ट्रिक जेनेरेटर र डाइनामो, अब कहिलेकाहीँ लाइन जान्छ र जेनेरेटर स्टार्ट गर्नुपर्छ, त्यो फेरि धेरै फ्राइडे जाँदो रहेछ, हेर्नुहोस् लाइन फ्राइडे फ्राइडे झन् धेरै जाँदो रहेछ, फ्राइडे स्टार्ट गर्नु पऱ्यो, अर्थात् माइकल फ्राइडेलाई फ्राइडे भनेर सम्झिनुहोस्, जेनेरेटर कहिले आविष्कार पर्छ, जहिले लाइन छैन फ्राइडे लाइन छैन भनेर सम्झिनुहोस्, आजकल त लोड सेडिङ मुक्त छ, लाइन नजाला सम्झिनलाई, फ्राइडे फ्राइडे लाइन जाँदो रहेछ माइकल फ्राइडे है। फाउन्टेन पेन कस्तो मिलिएको राइम छ हेर्नु त, फाउन्टेन पेन वाटर मेन, फाउन्टेन पेन वाटर मेन, यो त सजिलै सम्झिन सक्नुहुन्छ, फाउन्टेन पेन वाटर मेन। अब म गएँ रेडियो, रेडियोको रेडियोको आविष्कारक वायरलेस टेलिग्राफका आविष्कारक हुन् गुग्लिमो मार्कोनी, यो रेडियो गुल्मीको रेडियो भनेर सम्झिनु, गुल्मी गुग्लिमो मार्कोनी है, रेडियो कहाँको गुल्मीको, गुग्लिमो मार्कोनी, रेडियो गुल्मीतिरको होइन, धेरै साथीहरू गुल्मीतिरको नि हुनुहोला। अब म गएँ सत्रौँतर्फ, स्टिम इन्जिन जेम्स वाटले पत्ता लागेका, स्टिम बाफको पनि इन्जिन हुन्छ, वाट के भनेर सोध्नुहुन्छ नि, स्टिम इन्जिन वाट भनेर सोध्नु न, स्टिमको पनि इन्जिन जेम्स वाट, वाटलाई वाट भनेर सम्झे जेम्स वाट होइन, वाट स्टिमको पनि इन्जिन, वाट वाट भन्दा भन्दै वाट वाट भनेर सम्झिन सक्नुहुन्छ है। म अठार नम्बरतर्फ गएँ स्टिम बोट, स्टिम बोट फुलटन, यो फुलटन छ खाली छैन, हेर्नुहोस् स्टिम बोट चल्न चढ्न गएको फुलटन छ, सिट खाली छैन फुलटन छ, यसको आविष्कारक फुलटन, स्टिम बोट खाली छैन है साथीहरू, फुलटन छ, सिट खाली छैन फुलटन छ। अक्सिजन जे पृष्ठ, यो अक्सिजन जे भन्ने बित्तिकै सम्झिहाल्नुहोस्, जे गर्छ प्राणवायु अक्सिजनले गर्छ, यो छैन भने के हुन्छ हामी बाँच्ने कल्पनै गर्दैनौँ, यसको अर्थ अक्सिजन जे गर्छ प्राणवायु अक्सिजनले गर्छ, जे पृष्ठ जे भनेर सम्झिनुहोस्, जे गर्छ प्राणवायु अक्सिजनले गर्छ। अब टेलिफोनको बिसौँ आविष्कारतिर गएँ म, टेलिफोन अलेक्जेन्डर ग्राम बेल, बेल बजेको बजे गर्छ टेलिफोनमा, मोबाइलमा नि बजिरहेको हुन्छ, टेलिफोनको आविष्कार बेल अलेक्जेन्डर ग्राम बेल, टेलिफोनमा बेल बज्छ होइन। थर्मोमिटर, अब ज्वरो आए बेला थर्मोमिटरले चाहिँ ज्वरो नाप्ने हो, अब हामीलाई फेरि जहिले बिरामी भइन्छ त्यतिखेर चाहिँ अनेक थरी खानुपर्छ, त्यतिखेर मम्मीले गाली गर्नु हुँदो रहेछ है, गाली गरिरहनु हुँदो रहेछ, मम्मीले गाली गर्नुभयो, ग्यालिलियो ग्यालिली ग्याली भनेर सम्झिनुहोस् है। प्यारासुट, प्यारासुट चढ्न त कहाँ भाग्यमै लिएर आउनुपर्छ होइन, चाडबाड आउनुपर्छ, चाडै आए जस्तो हुन्छ, दसैँ तिहार भन्दा पनि प्यारासुट चढ्न चाड आउला जस्तो छ, जे बेलेन चाड, प्यारासुट चढेर चाड बनाउने चाड, जे बेलेन चाड, प्यारासुटका आविष्कारक। अब टेलिभिजन, यो जेएल भन्ने व्यक्ति टेलिभिजन बेडमा बसेर टेलिभिजन हेर्दै थियो, जेएल बेडमा बसेर टेलिभिजन हेर्दै थियो, को जेएल बियर्ड, बियर्ड भनेर बेडमा भनेर सम्झिनुहोस्, बेडमा बसेर टेलिभिजन हेर्दै थियो जेएलले, जेएल बियर्ड है, जेएल बेडमा बसेर टेलिभिजन हेर्दै थियो। अब एक्सरे मेसिनतिर गएँ म, एक्सरे मेसिन, अब विलियम कोनराड रोएन्जेन, जब हातखुट्टा भाँचिन्छ केही भाँचिन्छ अनि एक्सरे गर्ने बेला, त्यस्तै त्यस्तै बेला हो,
एकजना साथीको हात भाँचिएछ अनि एक्सरे गर्न जानुभयो, मजाले रोइरहनु भएको थियो, रोएँ होइन, रोएको रोए थिएँ, त्यस कारणले एक्सरे मेसिनको आविष्कार रोएन्जेन, रोए रोएबाट सम्झिनुहोस् है। अब जाउँ प्रिन्टिङ प्रेस, प्रिन्टिङ मेसिनबाट आउँछ, प्रेसबाट चाहिँ प्रिन्टिङ भएर आयो, प्रिन्ट भएर आयो, गुटुङटुङ आएको आइछ, हेर्नुहोस् गुटेनबर्ग, गुटुङटुङ आउने गुटेनबर्ग, गुटुङटुङ प्रेसबाट कागज आयो, त्यस कारणले यो गुटेनबर्ग है। अब जाउँ फोटोग्राफ, फोटोग्राफ लुई डेगुरे। अब यो फोटोग्राफ भनेको त फोटो, आजकल त चाहिँ सेल्फी लिने, फोटो लिने कति चाहिँ है चलन छ, फोटोग्राफ लिन लुई चाहिँ दुगुरे, लुई भन्ने व्यक्ति दुगुरेको दुगुरे गरे, हामी लुई चौधौँ लुई सोह्रौँ पढ्थ्यौँ नि विश्वको इतिहासमा, यो चाहिँ लुई दुगुरे डेगुरेलाई के सम्झिनुहोस्, फोटोग्राफ लिन लुई दुगुरे, दुगुरेको दुगुरे छन् फोटोग्राफ लिनलाई। अब मुभी प्रोजेक्टर, मुभी प्रोजेक्टर, लाउड स्पिकर है, थोमस अल्वा एडिसन, यो सन चाहिँ एडिक नै थियो, के हेर्नलाई, मुभी हेर्नलाई, लाउड स्पिकर सुन्नलाई, यो चाहिँ एडिक, एडिक थियो सन, एडिसन एडिक थियो सन, के हेर्नलाई, मुभी हेर्नलाई, लाउड स्पिकर होइन गराउनलाई, त्यस कारण थोमस अल्वा एडिसन सम्झिन सक्नुहुन्छ। हेलिकप्टर, हेलिकप्टरमा चढ्न पऱ्यो, अब हेलिकप्टरमा चाहिँ चढ्नलाई पहिला ब्रेक लगाएर वेट गर्न लगाउनु पऱ्यो नि, ब्रेक लगाउनुहोस्, वेट गर्नुहोस्, म पनि आउँदैछु भनेर, ब्रेक वेट भनेर सम्झिनुहोस्, ब्रेक वेट, हेलिकप्टरको आविष्कारक ब्रेक वेट है। अब घडी, घडी घडी वास्तवमा भन्यो भने यो ए ग्रेडको हुनुपर्ने हो, यहाँ चाहिँ आविष्कारक छन् एएल ब्रिगेड, यो ब्री बी ग्रेड जस्ता छन् कि, एएल ब्रिगेड, खास चाहिँ ए ग्रेडको घडी हो, ब्रिगेड भनेर आयो, एएल ब्रिगेड, ब्रिगेड होइन गेट। अब जाउँ क्यामेरा, क्यामेरा त बोकेर हिँड्ने, नियत खराब भयो भने जसको भए त्यसकै फोटो खिचिदिन्छ, नियत चाहिँ सफा हुनुपर्छ, जोसेफ नियेसी, नियत ठिक भएको मान्छेलाई जोसेफ नियेसी भनियो, नियत नियेसीलाई नियत भनेर सम्झिनुहोस् होइन, जोसेफ नियेसी। अब रङ, रङका आविष्कारक हुन् सालिमार, सालिमार पेन्ट्स भनेर सुनिन्छ हामी जतासुकै होइन, रङ पेन्ट्स, सालिमार पेन्ट्स, सालिमारले, त्यस्तै गरी अब मेसिन लगाउँछौँ जिलेट, जिलेट ब्लेड, जिलेट ब्लेड हामीले सुनेकै छौँ, जिलेट ब्लेड भइहाल्यो, त्यो पनि सम्झिहाल्नुहुन्छ। एटम बम, एटम बम नहान भन्नु पऱ्यो, कसैलाई पनि एटम बम हानेर क्षति पुऱ्याउने होइन, तर यसले के हुन्छ, अटो हान, हानेको हाने गर आफै हान है, एटम बमको आविष्कारक हुन् अटो हान, नहान भन्न परेमा अटो हान, एटम बमलाई अटो हानेपछि के हुन्छ, नोक्सान हुन्छ होइन। अर्को प्रेसर कुकर, बोइल गर्नु पऱ्यो, प्रेसर कुकरभित्र मजाले केही कुरा बोइल गर्नु पऱ्यो, रोबर्ट बोइल, प्रेसर कुकरको आविष्कारक हुन् रोबर्ट बोइल होइन। अब फोटोकपी मेसिनको आविष्कार हुन् चेस्टर कार्लसन, पहिला पहिला छोराहरूलाई कम दुःख थियो, फोटोकपी मेसिन नभएपछि पुरै लेख्नु पर्थ्यो, आजकल त फोटोकपी गर्दै हुन्थ्यो, त्यही भएर सनहरूको काल भएर कार्लसन, चेस्टर कार्लसन यसका आविष्कारक हुन्। त्यस्तै गरी इलेक्ट्रिक मोटर, इलेक्ट्रिक मोटरका आविष्कारक हुन् निकोला टेस्ला, यो मोटरभित्र त्यसलाई निकाल, मोटरबाट त्यसलाई निकाल भनेर भन्नु न, निकाल त्यसलाई भनेर सम्झिनुहोस्, इलेक्ट्रिक मोटर चाहिँ निकोला टेस्ला, निकाल न त्यसलाई मोटरभित्र, इलेक्ट्रिक मोटरबाट भनेर, निकाल त्यसलाई भनेर सम्झिन सक्नुहुनेछ। आज समग्रमा मैले आविष्कारहरूको बारेमा कुरो गरेँ, तपाईँहरूकोलाई कस्तो लाग्यो यो समग्र, यो भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यस भिडियोबाट अब अर्को भिडियोमा म नयाँ थप जानकारी लिएर आउनेछु, यस भिडियोबाट भने अर्को भिडियोसम्मको लागि बिदा चाहेँ, साथीहरू नमस्कार।